मैले जीवनमा धेरै साथीहरू बनाएन। त्यसको ठुलो कारण नै मेरो दायित्व, किनकि उसले कहिले पनि कुनै साथीको कमी मलाई महसुस हुन दिएन। जुन कुराको मलाई कमी थियो, मम्मी बुवाले जस्तै उसले सबै कुराहरू पुरा गर्थ्यो, साथीको जस्तै सबै कुराहरू हामी एकअर्काप्रति सेयर गर्थ्यौँ। वीरेन्द्र साई, यो नाम जो सबैको मनमुटुमा बस्न सफल बन्यो। भावीको लेखाइ भनौँ या दैवको लीला, यो स्वार्थी दुनियाँमा निस्वार्थ भावले रमाइरहेका उनी, गुलाबको फूल झैँ मगमगाइरहेका उनी एकाएक ओइलाएर गए। आज तिनै स्वर्गीय वीरेन्द्र साईको जन्मदिन। उनी भौतिक रूपले हामीबाट टाढा भए पनि उनका लाखौं क्रियाकलाप अनि करोडौं यादहरू हामीसँगै छन्। हार्दिक श्रद्धासुमन। संकल्प तो हम कैसे मंगलम भगवान विष्णु मंगलम गरुड़ मंगलम श्रीकाठ मंगलाय तनो हरि सर्व मंगल मांगल्ये श्री सर्वार्थ साधिके शरण्येत्रम गौरी नारायण। ये भगवान बेचारे इनको उद्धार होस्, इनको स्वर्गवास होस्, बेचारा को हर काम सफल होस्। कुनै किसिमका गल्ती कमी कमजोरी केही छन् भनेपछि त्यसको पनि क्षमा होस् र यिनको वैकुण्ठ प्रवास होस्। सानो सानो पोइन्टबाट चाहिँ स्टार्टिङ गरेका थियौँ। अहिले चाहिँ त्यो धेरै ठुलो नभए पनि एउटा अलिकति मान्छेको सामु एउटा छ भन्ने एउटा गर्व गर्न लागेको हाम्रो नमुनावतिर बनेको छ। स्पेसली तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हामी एकदम धन्यवाद पनि दिन चाहन्छु र स्वर्गीय वीरेन्द्र साईप्रति पनि एकदम सम्झना स्वरूप उहाँको जहाँ हुनुहुन्छ यो संसारमा नभए पनि जहाँ हुनुहुन्छ त्यहाँ तपाईँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो नमुनावतिर परिवारमा मेरो व्यक्तिगतबाट पनि हामी यही चाहन्छु र स्पेसली तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद दिँदै हाम्रो नमुनावतिर म स्वागत गर्न चाहन्छु। धन्यवाद। अब भने हामी स्वर्गीय वीरेन्द्र साई दाइको सम्झनामा दीप प्रज्वलन सहित मोहन धारण कार्यक्रम गर्नेछौँ। सामूहिक दीप प्रज्वलनका लागि म उहाँको भाइ साहिल साईलाई अनुरोध गर्न चाहन्छु र सँगै अन्य साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आदरणीय दाई वीरेन्द्र बहादुर साई, उहाँ हामी माझ नरहे पनि उहाँका सम्झनाहरू, उहाँको बोली, उहाँको सोच र उहाँका प्रत्येक क्रियाकलापहरूले हामीलाई सधैँभरि सम्झना दिइरहन्छ। मलाई याद छ उहाँ बुढुवामा भइरहँदाखेरि मसँगै भाइ केही पऱ्यो भने म छु भनेर उहाँले हर वखत हौसला दिनुहुन्थ्यो। खेलकुददेखि लगेर विभिन्न कुराहरूमा सधैँ अग्रसर भइरहने दाइ। उहाँले विभिन्न हामीले गरिरहँदा सामाजिक कार्य तथा विभिन्न अन्य कार्यक्रमहरू पनि उहाँले हामीलाई प्रत्येक पटक धेरै पटक साहस दिनुभएको छ, सहयोग गर्नुभएको छ। सडक दुर्घटनामा उहाँको ज्यान गए पनि, उहाँ हामी माझ नरहनु भए पनि उहाँका प्रत्येक क्रियाकलापले हामीलाई उहाँ हामीसँगै भइरहनु भएको आभास गराएको छ। हामीबाट धेरै टाढा भए पनि उहाँका सम्झनाहरू हामी सँगसँगै रहन्छ र उहाँले हामीलाई सधैँ आफूसँगै भएको आभास दिलाइरहनु भएको छ। अवसरमा हामीले उहाँका लागि धेरै केही गर्न नसके पनि उहाँको आत्माको चिर शान्तिका लागि कामना गर्दछौँ र उहाँको सम्झना स्वरूप उहाँको स्वर्गमा बास नमुनादेखि दिएको सपरिवारबाट यही कामना गर्न चाहन्छु।
कार्यक्रम सञ्चालन गरिदिनु भयो, नमुना अध्ययन गृहमा स्वागत गरिदिनु भयो, तपाईँलाई धन्यवाद। त्यसै गरी नमुना अध्ययन गृहका सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी आफ्नो अमूल्य समय दिएर यी साना नानी बाबुको उज्जवल भविष्यको लागि रात दिन खट्नुहुने हाम्रो म्याडमलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। त्यसै गरी हामीसँग सहयात्रा गर्न आउनुभएका बहिनीहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यहाँ उज्जवल भविष्य भएका साना भाइ बहिनीहरूलाई पनि मेरो धेरै धेरै नमन छ। तपाईँहरू एकदमै राम्रो भविष्य बनाउनुहोस्, मेरो शुभकामना छ। आजको कार्यक्रम खासमा चाहिँ एउटा हामीले स्मरण कार्यक्रम हो। केही समय अगाडि कोलपुरमा एउटा दुर्घटना भयो। यस दुर्घटनामा चाहिँ एउटा हाम्रो दादा बित्नुभयो। उहाँ चाहिँ एउटा राम्रो असल व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँग धेरै राम्रा सपनाहरू थिए। आफैमा एउटा खेलाडी हुनुहुन्थ्यो, क्रिकेट खेलाडी, जसले चाहिँ धेरै ठाउँमा आफ्नो नाम पनि चिनाउनु भएको थियो, धेरैको मनमुटुमा बस्नु भएको थियो। एउटा भनाइ छ नि, जो मान्छे राम्रो हुन्छ त्यो मान्छे सबैको प्यारो हुन्छ र भगवान्को पनि सबैभन्दा चाँडो प्यारो हुन्छ भन्ने चाहिँ जो एउटा भनाइ छ। अनि त्यो भनाइ जसरी उहाँलाई भगवान्ले हामीबाट टाढा लग्यो र यस दुःखद घडीमा हामी सबै दुःखी नै छौँ। अझै पनि घाउ भरिएको छैन र भरिनेवाला पनि छैन। यो भनिरहँदा मान्छेको जब जन्मिन्छ, जन्मेपछि जन्मसँगै मान्छेको मृत्यु एउटा निश्चित छ। मान्छे मर्नुपर्छ, तर कति चाँडो कति ढिलो भन्ने कुरा न हो। मान्छे सबै मर्नुपर्छ जन्मेपछि। दाइले हामीलाई छोडेर गएपछि हामी धेरै दुःखी भयौँ। एकदमै दुःखदायी क्षण थियो, किनकि नरुने पनि कोही थिएन। तर यथार्थ यही रहेछ कि मान्छे जब बितेपछि त्यो सत्य हुँदो रहेछ कि हामीलाई छोडी गएपछि हामीले चाहिँ सहनु बाहेक अर्को कुनै विकल्प हुँदैन रहेछ। र साथमा एउटा गर्नुपर्ने चाहिँ के हुँदो रहेछ भने जाने मान्छेले पुरा गर्न नसकेका अधुरा कामहरूलाई हामीले पुरा गरिदिएपछि उहाँको आत्माले चाहिँ एउटा सच्चा श्रद्धाञ्जली पाउँछ कि भन्ने चाहिँ हरेक मान्छेमा चाहिँ एउटा सोच हुँदो रहेछ। हामीमा पनि अब हामीलाई थाहा छ दादालाई हामी भौतिक रूपमा पाउँदैनौँ। उहाँ चाहिँ हामीबाट टाढा भइसक्नुभयो, तर हाम्रो आत्मा, हाम्रो मनमा उहाँ चाहिँ सधैँ जीवित हुनुहुन्छ। त्यसैले हामी दाइलाई सदा सम्झिरहेका छौँ र हामी उहाँको आज जन्मदिन हो। अब जन्मदिन, हरेक जन्मदिन, अघिल्लो जन्मदिन चाहिँ खुसीका साथ केक काट्छौँ होला भने आज चाहिँ हामीले एउटा दुःखका साथ एउटा दीप प्रज्वलन गरेर चाहिँ उहाँलाई चाहिँ सम्झेका छौँ। त्यही भएर जीवन छोटो छ, सबैको सपनाहरू पुरा हुँदैनन्। दादाले पनि केही सपनाहरू पुरा गर्न चाहँदै पनि उहाँका सपना पुरा हुन सकेनन् र हामीलाई छोडेर जानुभयो। सर्वप्रथम म दादालाई आज यो नमुना अध्ययन गृहबाट उभिएर एकचोटि उहाँको जन्मदिनमा म उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। दादाको आत्माले एकदमै शान्ति पाओस्, तपाईँ जहाँ हुनुहुन्छ एकदमै स्वर्गमा हजुरको बास होस् भन्न चाहन्छु। हामी हजुरलाई एकदम सधैँ सम्झिराखेका छौँ भन्न चाहन्छु। त्यसपछि म यहाँहरूलाई दादाको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यहाँ विद्यार्थी सबै हुनुहुन्छ। दादाको जन्म 2051 साल 4 महिना 28 गते भएको थियो। त्यसै गरी उहाँको मृत्यु 2077 11 महिना 8 गते कोलपुरमा बाइक दुर्घटनामा परेर चाहिँ उहाँको निधन भएको थियो। धेरैले थाहा पनि पाउनु भएको थियो। उहाँले चाहिँ जीवनको आफ्नो एउटा छोटो समयमा जुन मान्छेले आफूलाई चिनाउनु पर्ने हो, जुन मान्छेले एउटा आफूभित्र भएको चिज देखाउनु पर्ने हो, त्यसलाई चाहिँ राम्रोसँग देखाइसक्नु भएको थियो। उहाँका थुप्रै सपना थिए। एउटा असल मान्छेमा हुनुपर्ने गुण उहाँमा थियो, जुन चाहिँ उहाँले एकदम छोटो जीवन जिए पनि मान्छेले जिउनु पर्ने अथवा मान्छेले आफ्नो जीवनकालमा गर्नुपर्ने कामहरू गर्नुभएको थियो। एकदमै यो हिसाबले चाहिँ दाइ अझै पनि हाम्रो माझमा जीवित हुनुहुन्छ। उहाँले चाहिँ एउटा हामी पढिरहेका विद्यार्थीहरू जस्तो अहिले यहाँ नानी बाबुहरू छन्, यो भित्रबाट सबै पढेर टिचर भन्नेवाला कोही विद्यार्थीहरू छैनन्। सबै विद्यार्थी अब इन्जिनियर बन्छन् भन्ने छैन। हरेकका आफ्ना सपना हुन्छन्। कोही चाहिँ खेलाडी बन्लान्, कोही चाहिँ डक्टर बन्लान्, कोही पाइलट बन्लान्, कोही समाजसेवी बन्लान्। हरेक चिजका फिल्ड हुन्छन्। तर दादाले पनि पढाइ सँगसँगै जुन एउटा खेलबाट पनि आफूलाई चिनाउन सकिन्छ, खेल क्षेत्र पनि राम्रो हुन्छ भनेर उहाँ रात दिन क्रिकेटको लागि जसरी मेहनत गर्नुहुन्थ्यो, उहाँ एकदम सक्सेस पनि हुनुभएको थियो। सायद यो नेपालगञ्ज कोवलपुरदेखि सुदूरपश्चिम र मध्यपश्चिम लगायत ठुला गेमहरू पनि उहाँले खेल्नु भएको थियो। विभिन्न उहाँले चाहिँ बनाएका स्टुडेन्टहरूले पनि राम्रो गेम खेलिराखेका छन्। अहिले उहाँले चाहिँ
उहाँले कोच गरेर सिकेका विद्यार्थीहरू पनि अहिले क्रिकेटको राम्रो ठाउँमा पुगेका छन्। यो कुरा हामीले तपाईँलाई सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ र दादाको सपना पनि त्यो थियो। हरेक मान्छेले चाहिँ आफ्ना सपना कहिलेकाहीँ अधुरै रहँदै जानुपर्ने अवस्था आउँदो रहेछ। दादाले चाहिँ जुन एउटा छोटो समयमा आफूलाई चाहिँ यसरी चिनाउनु भएको थियो, धेरैको मन मस्तिष्कमा उहाँ हुनुहुन्थ्यो। लास्ट टाइम हामीसँग भेट हुँदा पनि टिकापुरको म्याच खेलेर त्यसपछि म दादासँग छुट्टिएर इन्डिया गएको थिएँ। इन्डिया गइसकेपछि चाहिँ म इन्डिया हुँदाखेरि चाहिँ यस्तो दुःखको खबर सुन्न परेको थियो, साह्रै दुःख लागेको थियो। भनेपछि जीवनको अन्तिम समय उहाँको मृत्यु हुनुभन्दा करिब 2-4 दिन अगाडि पनि उहाँले चाहिँ आफ्नो गेमकै लागि कुदेर जुन एउटा खेल क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्नुभएको थियो, खेल क्षेत्रमा पनि राम्रो छ, खेल क्षेत्रबाट पनि सक्सेस भइन्छ भन्ने जुन उहाँको एउटा सपना थियो र जसलाई उहाँले चाहिँ निरन्तरता दिइराख्नु भएको थियो, त्यो कुरा चाहिँ एकदमै प्रेरणादायी थियो हाम्रो लागि। र हामीले चाहिँ एकदम दादालाई हुन्छ नि खेलबाट कस्तो हुन्छ के हुन्छ भनेर पनि बुझ्ने गर्थ्यौँ। दादाले चाहिँ आफूले सिकेको कुरा सहजै विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्झाउनुहुन्थ्यो। र आज दादाले सम्झिनु पर्दा उहाँको एकदम सरल पक्ष के थियो भने चाहिँ मान्छेमा हुन्छ नि कसैमा केही कला भयो भने एकदम घमण्ड के ममा यस्तो छ है भनेर सहजै अरूलाई भनि नदिने, अनि त्यसपछि म त यो मान्छे हो नि भन्ने जुन एउटा ओदा खोज्ने हुन्छ नि, दादामा चाहिँ एउटा सानो बच्चाको जस्तै घुलमेल भइदिने, मान्छेसँग सबैसँग क्लोज भइदिने, आफूले जानेको कुराहरू सहजै भनिदिने, अनि सरल तरिकाले सबैसँग प्रस्तुत भइदिने उहाँको बानी थियो। सायद त्यो बानीको कारणले पनि होला उहाँले चाहिँ जुन एउटा माया जतिसँग सबैको क्लोज हुनुपर्ने थियो सबैसँग चाहिँ क्लोज हुनुहुन्थ्यो। र भन्छ नि मान्छेले जिउँदा जन्ती र मर्दा मलामी चाहिन्छ कमाउनु पर्छ भन्छ नि, पैसा कति कमायो त्यसै थाहा हुँदैन। तर दादा हामीबाट छुटेर गइसकेपछि जुन उहाँको अन्तिम श्रद्धाञ्जली कर्णाली चिसापानीमा हुँदाखेरि यति धेरै मान्छेहरूको त्यहाँ उपस्थित थियो कि दादाले साँच्चै यति धेरै मान्छे कमाउनु भएको रहेछ, दादा मरेर पनि जीवित हुनुहुन्छ भन्ने चाहिँ एउटा फिल भएको थियो। त्यति धेरै मान्छे उहाँलाई चाहिँ श्रद्धाञ्जली दिन आउनु भएको थियो। र यी चाहिँ जीवनका कुरा हुन्, मृत्यु त एकचोटि अवश्य नै स्वीकार्य छ, मृत्यु हुन्छ नै, तर मान्छेले जन्मेपछि केही न केही आफ्नो छाप छोडेर जानुपर्छ ताकि मरे पनि कसैको मनमुटु र मस्तिष्कमा बस्न सकौँ भन्ने चाहिँ एउटा त्यो चिज हामीले पनि बनाउनु पर्छ। यहाँ सानसाना नानी बाबुहरू जुन चाहिँ बुझ्ने छन्, आफ्नो भविष्यको लागि चाहिँ रात दिन मेहनत गरिराखेका छन्, यहाँ पढिराखेका छन् र उहाँहरूको सपना पुरा गर्नुको लागि थुप्रै टिम यहाँ लागिराखेको छ। म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि जीवनमा हरेक कुराहरू सम्भव छ। मर्नुभन्दा अगाडि चाहिँ अर्काको मनमा बस्ने काम गरेर जानु। तपाईँले पैसा मात्र कमाउनु होला, तपाईँलाई कसले चिन्दैन, त्यही भएर सबैसँग सरल भएर प्रस्तुत हुनुहोस्, आफ्नो जीवनमा एउटा असल मान्छे बन्नुहोस्, असल मानव बनाउनुहोस्। तपाईँ मरेर गए पनि ताकि तपाईँलाई चाहिँ जीवित हुनलाई चाहिँ त्यो कुराले पुरा गर्छ। त्यसैले मान्छे मरिसकेपछि पनि अमर हुनको लागि चाहिँ एकदमै राम्रो काम गर्नुपर्छ, समाजमा असल भएर चाहिँ जिउनुपर्छ। यो कुराहरूले चाहिँ तपाईँलाई आज पनि थाहा भयो होला। उहाँको त्यो स्वभाव र उहाँको त्यो कामप्रतिको लगाव र अरूप्रतिको माया र साँच्चै एउटा युवा पिँढीलाई चाहिँ ल खेलबाट पनि राम्रो हुन्छ भन्ने चाहिँ जुन प्रेरणा दिन उहाँले थाल्नुभयो, त्यो भएर नै आज हामी दादाको यसरी चाहिँ जन्म जयन्तीमा यहाँ उपस्थित भएका छौँ। यो भनेको नै मान्छे जीवित हुनु हो। भौतिक रूपमा उहाँले छोडे पनि हामी उहाँलाई चाहिँ हरेक पल सम्झिरहनेछु र दादालाई चाहिँ हामी आज यही ठाउँबाट नमुना अध्ययन गृहबाट हजुरका सपनाहरू जति सकिन्छ हजुरले सोचेका सपनाहरू हामी पुरा गर्ने कोसिस गर्नेछौँ। हजुरले भौतिक रूपमा हामीलाई छोडेर गए पनि हामी तपाईँलाई चाहिँ जीवित बनाउने चाहिँ सबैको मनमुटुमा राख्ने कोसिस हामी गर्नेछौँ, जुन चाहिँ हजुरका कर्मले गरेको छ भन्न चाहन्छु। दादालाई एकचोटि पुनः म हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। हजुर जहाँ हुनुहुन्छ हजुरको आत्माले चाहिँ शान्ति पाओस् भन्न चाहन्छु। र आज नमुना अध्ययन गृहमा हामीले चाहिँ साना साना बाबुहरूसँग यहाँ उपस्थित भएर केही कुराहरू साटासाट गर्न पायौँ। दिने लिने कुरा त यस्तै हो, दिने कुराहरू जति दिएर पनि पुग्दैन, लिने कुराहरू जति लिए पनि पुग्दैन। हामीले चाहिँ तपाईँहरूसँग एउटा आत्मीयता बनाउनको लागि के भविष्य सुन्दर हुन्छ, केही राम्रा कुराहरू सुने भने कसैको जीवनीबाट केही कुराहरू थाहा हुन्छ, असल मान्छेका कुराहरू सुने भने असल भइन्छ भन्ने हिसाबले नै खुसी एउटा दुःख भए पनि यो दुःखलाई पनि तपाईँहरूसँग साटौँ अनि तपाईँहरूको भविष्य पनि राम्रो होस् भनेर केही 2-4 कुराहरू सुनाउनको लागि यहाँ उपस्थित भयौँ। यसको लागि तपाईँहरूले हामीलाई चाहिँ जुन एउटा स्वागत गरिदिनु भयो, जुन एउटा आत्मीयता देखाइदिनु भयो, यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमुना अध्ययन गृह हामी उद्घाटन कार्यक्रममा पनि आएका थियौँ,
त्यो बेला स्टार्टिङ फेज थियो, केही भवन मात्र बनेको थियो। अहिले आउँदाखेरि यहाँ धेरै नै विकासका कामहरू जस्तो एकदम शोभनीय देख्दाखेरि पनि एकदम खुसीको कुरा लाग्यो। यो साथीहरूले जुन यसरी बनाउनु भयो नमुना अध्ययन गृहको लागि रातदिन खट्नुभयो, खटिने टिमलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। आगामी दिनमा हामीले गर्ने केही सहयोगहरू पनि सक्ने जति यो ठाउँको लागि गर्नेछौँ भन्दै यहाँले चाहिँ जुन एउटा यो स्वागत गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तमा दादाको आत्माले शान्ति पाओस्, उहाँ जहाँ भए पनि उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छु। अन्तमा दादासँगै जीवनका धेरै उकाली ओह्राली पार गरेको मेरो साथी यहीँ छ साहिल। उसले चाहिँ दादासँग दादा भाइको मात्र होइन, एउटा असल साथीको चाहिँ आत्मीयता चाहिँ कायम गरेको थियो। उनीहरूको हरेक कुराहरू सेयर हुने, हरेक पटक सँगै हुने भएकोले मभन्दा धेरै दादाको बारेमा उसले बुझेको छ। केही कुराहरू उसले भन्ला भन्दै अब यो दुःखको समयमा तपाईँहरूले चाहिँ जुन एउटा यहाँ यो हाम्रो दुःखमा साथ दिनको लागि यसरी उपस्थित भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपटक नमुना अध्ययन गृहको अझै प्रगतिको कामना गर्छु, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै हाम्रो टिममा आइदिने बहिनीहरू सबैलाई धन्यवाद भन्दै म पुनः एकपटक दादाप्रति हार्दिक श्रद्धासुमन र उहाँको जन्मदिनमा यति वचन गर्न चाहन्छु कि हजुरले पुरा गर्न नसकेका कुराहरू हामी केही न केही माध्यमबाट पुरा गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। दाइको आत्मा शान्तिको कामना गरिसक्नु भएको छ। अब भने दाइको बारेमा र दाइको आत्मा शान्तिको कामनाका लागि म साहिल साईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई नमस्कार। म चाहिँ साहिल साई, स्वर्गीय दाइ वीरेन्द्र साईको भाइ हो। अब दाइको बारेमा के भनौँ, जति बेला पनि दाइको नाम आउँछ, दाइको फोटो हेर्छु, केही पनि हुन्छ, सबै कुराहरू स्मरण हुन्छ होइन। यो सब कुराहरूलाई चाहिँ एउटा नमिठो विगत सोचेर म भुल्ने कोसिस गर्छु, तर जहाँनिर दाइको कुराहरू आउँछ त्यहाँनिर ती सबै कुराहरू कोटिन्छन्, सबै कुराहरू आँखा अगाडि आइदिन्छन्। मैले जीवनको लगभग 2 दशक दाइसँगै बिताएँ, हामी सँगै हुर्क्यौँ बच्चैदेखि अहिले लगभग अन्तिम समयसम्म पनि म दाइसँगै थिएँ होइन। अनि थुप्रै कुराहरू मैले दाइबाट सिकेँ। मैले जीवनमा अलिअलि क्रिकेट खेल्न सिकेको पनि दाइबाटै हो। हामीले सँगै थुप्रै टुर्नामेन्टहरू खेल्यौँ। मेरो गुरु भनेकै हो थियो, मेरो बेस्ट फ्रेन्ड भनेको थियो। मैले जीवनमा धेरै साथीहरू बनाएन, त्यसको ठुलो कारण नै मेरो दाइ थियो, किनकि उसले कहिले पनि कुनै साथीको कमी मलाई महसुस हुन दिएन। जुन कुराको मलाई कमी थियो, मम्मी बुवाले जस्तै उसले सबै कुराहरू पुरा गर्थ्यो, साथीको जस्तै सबै कुराहरू हामी एकअर्काप्रति सेयर गर्थ्यौँ, सबै कुरा हुन्थ्यो। अनि मेरो प्रत्येक दुःख सुखमा एकदमै खुलेर साथ दिन्थ्यो। म चाहे त्यो कुनै गलत बाटोमा किन नहिँडिरह हो, उसले चाहिँ सकारात्मक ढङ्गले चाहिँ त्यसलाई ढुकाउने सुधार्ने कोसिस गर्थ्यो। जहिले मसँगै हुन्थ्यो। आज ऊ नहुँदा चाहिँ साँच्चै नै एक्लो फिल गरिरहेको छु मैले। सबैजना छन्, सबैजनाले उति नै माया गर्नुहुन्छ, तर पनि त्यसको कमी चाहिँ मलाई हरेक ठाउँमा भइरहेको हुन्छ है। त्यही भएर चाहिँ एउटा दाइले चाहिँ यो ड्युरेसन, यो 22-24-25 वर्षको ड्युरेसनमा चाहिँ जे कुराहरू सिकाएर गयो त्यो साँच्चै नै इन्सपाइरेसनल थियो हाम्रो लागि। हामीले चाहिँ धेरै कुराहरू इन्सपायर हुनुपर्छ दाइबाट। ऊ चाहिँ एउटा असल व्यक्तित्व थियो। मेरो साथीले पनि भनिसक्यो, उहाँलाई दाइलाई चिन्ने सबैजनालाई थाहा छ उसको स्वभावको बारेमा, उसको चाहिँ एउटा व्यवहारको बारेमा सबैलाई थाहा छ, त्यो भनिराख्नु पर्दैन। र म चाहिँ के भन्छु भने हामीसँग एउटा लिमिटेड लाइफ मात्रै हुन्छ, हामीसँग एउटा मात्रै जीवन हुन्छ। एउटै जीवनमा थुप्रै सपनाहरू हुन्छन्, थुप्रै सकारात्मक विचारहरू हुन्छन्, हामीले गर्न खोज्ने कामहरू हुन्छन्। त्यो भएर मान्छेहरूले चाहिँ कुनै पनि मोडमा गएर एउटा नेगेटिभिटी पोइन्ट, एउटा नकारात्मक बाटोले अपनाउनु हुँदैन। एउटा राम्रो मान्छे भएर यो जीवनलाई चाहिँ पार गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच हुनुपर्छ सबै मान्छेहरूमा। सबै मान्छेहरूको सपना हुन्छ, मान्छेले कसैले के भन्ने कसैले के भन्ने भनेर सपना देखेको हुन्छ, तर जीवनमा कुनै पनि टर्निङ पोइन्टहरू यस्तो आइदिन्छ जुन चाहिँ हाम्रो सोचभन्दा बाहिरको हुन्छ। जस्तै मेरो दाइ बित्नुभयो सडनली। यो कुरा चाहिँ म लास्ट टाइम दाइसँगै थिएँ अनि दाइलाई चाहिँ म कोलकोटमा हामी सँगै थियौँ। अनि म चाहिँ घर आउनु पर्ने भयो सडनली। त्यस्तो खासै केही काम थिएन, तर चाहिँ मैले चाहिँ बाहना बनाएँ यता आउने। अनि उसलाई मैले जाऊँ दाइ घरमा गेम पनि छ भने। त्योभन्दा 4-5 दिन अगाडि हामीले गेम खेलेर गएको पटासीमा। अनि चाहिँ दाइले चाहिँ मेरो काम छ त गएर आ भनेर भन्नुभयो, त्यति भन्नुभयो। अनि म फर्की दाइले चाहिँ जहिले हामी दाइ र मेरो दाइ भाइको भेट हुन्थ्यो, ल भोलि जालास् भन्ने दाइ। त्यो दिन चाहिँ भेटै भएन, उसले सायद रोक्थ्यो होला मलाई, भेट भएन। अनि म यहाँ आएको 2 या 3 दिनपछि नै बिहान मोबाइलको फेसबुक अन गरेँ अनि दाइको त्यो खबर सुने। जुन चाहिँ खबर हेरिरहँदा त्यो पोस्ट हेर्दाखेरि चाहिँ मैले त्यो पोस्ट इग्नोर गरिदिएको थिएँ। मलाई बिलिभ नै भइरहेको थियो, मेरो दाइ सुतेको थियो होइन। त्यहाँ मान्छेहरूले रिप्लिट लेखेर चाहिँ पोस्ट गरिदिइरहेको थियो, तर मलाई चाहिँ
आफूमा चाहिँ त्यो बिलिभ भइरहेको थिएन कि यो घटना साक्षी नै घटेको हो, यो मेरो दाइ होइन अरू नै कोही हो भनेर चाहिँ म आफूलाई भ्रमित बनाइरहेको थिएँ। किनकि त्यो अविश्वसनीय थियो मेरा लागि, त्यो चाहिँ एकदमै असहनीय थियो मेरो लागि। अनि त्यसपछि चाहिँ मैले फोन गरेँ उता, त्यो घटना चाहिँ साँच्ची नै रहेछ। अनि यहाँबाट म कोलपुर कसरी पुगेँ त्यो मलाई थाहा छैन। त्यहाँ पुगिसकेपछि चाहिँ त्यो दाइ जोसँग चाहिँ मेरा सबै कुराहरू सेयर हुन्थे, जोसँग चाहिँ म खुलेर बाँच्थेँ, खुलेर बस्थ्यौँ, दुईजना दाजुभाइ सँगै सुत्थ्यौँ, एउटै थालमा खान्थ्यौँ, एउटै टिममेट भएर गेम खेल्थ्यौँ। उसले चाहिँ टिच गर्थ्यो, गाइड गर्थ्यो सबै कुरामा। ऊ दाइ चाहिँ सधैँ हाँसिरहने दाइ, मलाई जिस्काइरहने दाइ, तँलाई के चाहियो, के पुगेन, तँलाई चाहिँ के गर्नुपर्ने म गर्छु भन्ने दाइ मेरो आँखा अगाडि सुतिरहेको थियो, बोल्दैन थियो है। त्यो चाहिँ मेरो लागि जीवनको सबैभन्दा ठुलो परीक्षा थियो। जति पनि भोलिको दिनमा गएर म जति नै प्रगति गरौँ, जति प्रोग्रेसहरू गेन गरौँ लाइफमा, त्यो सब मेरो लागि अमान्य हुनेछन्। किनकि त्यहाँ मेरो दाइ हुने छैन, जुन त्यो दाइ जसले चाहिँ यी सबै कुराहरूको लागि मलाई अलवेज सपोर्ट गरिरहेको थियो। म क्रिकेटमा अहिले अब म लगभग 4 या 5 महिना भयो दाइ बितिसकेपछि मलाई क्रिकेट खेल्न पनि मन लाग्दैन। अब ग्राउन्डमा जब प्रवेश गर्छु, ग्राउन्डमा इन्ट्री गर्दाखेरि होइन, दाइ जतिको एक्टिभ, दाइ जतिको एक्टिभेसन र दाइ जतिको ट्यालेन्टेड प्लेयर त होइन, तर पनि उसँगै हामी अब एउटै टिम भएको कारणले अब खेलिरहन्थ्यौँ। प्रत्येक गेमहरू दाइ भाइ भएर एउटै टिममा भएर खेलिरहन्थ्यौँ। अझ पनि क्रिकेटको लागि फोन आउँछ, आइजाउ गेम खेल्न भन्छ, त्यहाँ चाहिँ जान्छु। तर ग्राउन्डमा प्रवेश गरेँ भनेपछि दाइ देखिन्छ जताततै, फेरि मलाई गेम खेल्ने मन लाग्छ। त्यसैले त्यो क्रिकेटलाई पनि क्रिकेटबाट अलिकति टाढै नै भएको छु मलाई। किनभने जुन गेममा चाहिँ मेरो दाइ छैन, त्यो गेम मलाई एकदमै नमजा लाग्छ, एकदमै नरमाइलो लाग्छ। त्यसैले म गेमबाट जहाँसम्म आफूलाई टाढा राख्छु। अन्त अब शब्दहरू धेरै छन् दाइको बारेमा के भनौँ, जति भने पनि पुग्दैन, अपुग्नै हुन्छ। यस नमुना अध्ययन गृहलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ जुन गरिरहेको काम छ एकदमै पुण्यको काम छ। यहाँहरूले आफ्नो अमूल्य समयहरूलाई खाती राख्न, साना साना नानीहरूलाई चाहिँ आफ्नो अमूल्य समय दिनुभएको छ, पढाइ दिनुभएको छ। जुन चाहिँ यो शिक्षा, हाम्रो शिक्षा सबैभन्दा ठुलो बलकै शिक्षा हो। शिक्षा जरुरी छ जीवनमा। तपाईँहरूले गरिरहेको काम एकदमै सम्मानीय छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यसको उद्घाटनमा पनि अघि आएका थियौँ, सागरले भने जस्तै हामी यहाँ उद्घाटनमा पनि थियौँ। र त्यो दिन र आजको दिनमा धेरै परिवर्तन भएको देखेँ मैले नमुना अध्ययन गृहमा, र अझै पनि धेरै परिवर्तन होस्। र आगामी दिनहरूमा हामीले सक्ने, हामीले जे जस्तो सक्छौँ यो नमुना अध्ययन गृहलाई चाहिँ हामी एकदमै खुलेर सहयोग गर्नेछौँ भन्न चाहेँ। र दाइको कुरा त्यति नै हो। अब म के भनिदिउँ तपाईँहरूलाई होइन, अब शब्दहरू नै कम पर्छन् दाइको अगाडि। केही पनि बोल्न त्यति मन लाग्दैन, तर पनि हिम्मत बनाएर बोलिरहेको छु। यो सब दाइ आज जहाँ पनि छ, ऊ हिजोको दिनहरूमा पनि सबैको मनमुटुमा बसेकै थियो। सबैले माया गर्थे, एकजनाले पनि भन्थेन कि दाइ नराम्रो थियो, ऊ हुँदा पनि कसैले नराम्रो भन्थेन उसको बारेमा। ऊ यति स्वभाविलो मान्छे थियो, यति माया लाग्दो मान्छे थियो। सबैसँग एकदमै फ्रेन्डली हुने, सानो बच्चासँग बच्चा भइदिने, ठुलोसँग ठुलो भइदिने, सबैसँग सकारात्मक व्यवहार गर्ने, त्यस्तो खालको मान्छे थियो। आज दाइ छैन हामीमा। त्यो त अब सबैभन्दा दर्दनाक एउटा समय हो हाम्रो लागि, सबैभन्दा दुःख मेरो लागि स्पेसली म आफ्नो कुरा गर्न चाहेँ। अनि चाहिँ आज जहाँ पनि छ त्यहाँ पनि यस्तै सबैको प्यारो होला, सबैको मनमुटुमा बसेको होला, यस्तै हाँसिरहेको होला, हामीलाई हेरिरहेको होला। र म दाइबाट यही आशा गर्छु कि जसरी हिजोका दिनहरूमा उसले मलाई साथ सपोर्ट गर्थ्यो, भेटेर भन्थ्यो, जसरी भन्थ्यो अहिले त सक्दैन, भौतिक रूपले टाढा छ, सम्झनामै भए पनि उसले चाहिँ मलाई हौसला प्रदान गर्नेछ भनेर मैले अपेक्षा गरेँ। र अन्तमा मेरो दाइ जहाँ पनि हुनुहुन्छ, दाइले चाहिँ एकदमै हृदयदेखि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद सायदजी, उहाँले आदरणीय दाइलाई सम्झिनु भएको छ र उहाँको चिर आत्मा शान्तिको कामना गर्नुभएको छ। दाइ हामीबाट टाढा भए पनि दाइका सम्झनाहरू, दाइका ती झलकहरू, दाइको त्यो ज्ञानहरू हामीले कहिल्यै बिर्सिन सक्दैनौँ। त्यही भएर दाइसँगै भाउँदाखेरि र दाइको एउटा झलक तपाईँमा पनि देखिने भाउँदाखेरि तपाईँले त्यो ज्ञानलाई चाहिँ निरन्तरता दिनुहोला। किनभने तपाईँ मैदानमा उत्रिरहँदा दाइ कहीँ पर बसेर हेर्नुभयो भने उहाँको आत्माले शान्ति पाउनेछ, उहाँको आत्मा एउटा सन्तुष्टि हुनेछ। किनभने उहाँका सपना अधुरो भए पनि उहाँका सपनालाई साकार गर्नुको लागि तपाईँ मैदानमा उत्रिरहँदा दाइको आत्माले शान्ति पाउनेछ, म यति भन्न चाहन्छु। र आज यस नमुना अध्ययन गृहमा दाइ हामी माझ नरहे पनि दाइको जन्मदिनको अवसरमा दाइलाई अमर बनाइराख्नको लागि उहाँको आत्मा शान्तिको कामना र उहाँको सम्झनामा हाम्रो यस नमुना अध्ययन गृहका ससाना बालबालिकाहरूलाई उहाँको शैक्षिक स्तर बढाउनको लागि र उहाँलाई नास्ता स्वरूप केही दिनको लागि र शैक्षिक सामग्रीहरू वितरण गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, हाम्रा पाहुनाहरूलाई। उहाँ आइदिनु भयो, नमुना अध्ययन गृहलाई सम्झिनुभयो र सधैँभरि नमुना अध्ययन गृहलाई यसअघि पनि माया गरिराख्नु भएको छ, यसभन्दा पछि पनि माया गरिरहनुहोला। सायद दाइ भइदिएको भए पनि अहिले नमुना अध्ययन गृहमा अझ केही परिवर्तन
गरिदिनुहुन्थ्यो र यो नमुनाधीन गृह बनाइरहँदाखेरि पनि दाइसँग विभिन्न पटक मैले सल्लाह गरेको छु। जनकमा बसेर दाइसँग बसेका पनि थियौँ। दाइले तिम्रो आँटो न मसु भनेर आँट देखाउनुहुन्थ्यो, केही पऱ्यो भने भन भन्नुहुन्थ्यो। अब त्यो कुरा नरहे पनि हामी विभिन्न पटक केही काम गरिरहँदा दाइले सम्झिनेछौँ। लास्टमा उहाँको सम्झनास्वरूप तपाईँहरू आइदिनुको धेरै धेरै धन्यवाद र अन्त्यमा चाहिँ सम्पूर्ण नमुनाधीन गृहको तर्फबाट दाइको आत्मशान्तिको कामना गर्दछौँ। धन्यवाद।